शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कपिल गेवाले। सुरुमा मुख्य समाचार। नर्वे र फिनल्यान्डबाट 5 अर्ब अनुदान स्वीकार गर्ने नेपाल सरकारको निर्णय। कर्मचारी सञ्चय कोषको प्रशासकमा जितेन्द्र धिताल नियुक्त। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फको अन्तिम मतपरिणाम सार्वजनिक। एमाले पहिलो र काङ्ग्रेस दोस्रो स्थानमा, 7 दलले कटाए थ्रेसहोल्ड। र भैरहमा जारी अन्तर्विद्यालय T20 क्रिकेट प्रतियोगितामा लुम्बिनी शिक्षा निकेतन, मायादेवी र साई ग्लोबल भैरहवा विजयी। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट ट्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। अब समाचार विस्तारमा। सरकारले नर्वे र फिनल्यान्ड सरकारबाट प्राप्त 5 अर्ब बढी अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मङ्सिर 20 गते मङ्गलबार बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। बुधबार मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि फिनल्यान्ड र नर्वे सरकारबाट सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सञ्चार मन्त्री कार्कीका अनुसार फिनल्यान्ड सरकारबाट प्राप्त हुने 19 मिलियन युरो, करिब 2 अर्ब 54 करोड र नर्वे सरकारबाट प्राप्त करिब 2 अर्ब 57 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरिएको छ। त्यस्तै गरी सरकारले कर्मचारी सञ्चय कोषको प्रशासक पदमा जितेन्द्र धिताललाई नियुक्त गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषद बैठकले किमान्थाका अरूण जलविद्युत आयोजनाका लागि जग्गा प्राप्ति गर्ने, प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने, धोपबादी मिर्घौली 132 केभी प्रसारण आयोजनाका लागि जग्गा प्राप्ति गर्ने, प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने समेत निर्णय गरेको जनाएको छ। सर्वोच्च अदालतको पूर्ण बैठकले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग प्रस्ताव निष्प्रभावी भएको हो भनी संसद सचिवालयलाई प्रश्न गरेको छ। संसदका महासचिव डाक्टर भरतराज गौतमले बुधबार निलम्बित प्रधान न्यायाधीश जबराको महाअभियोग प्रस्ताव निष्प्रभावी भएको भन्दै पत्र लेख्नुभएको थियो। त्यस लगत्तै सर्वोच्चको पूर्ण बैठक बसेको थियो। बैठकले महाअभियोग प्रस्ताव निष्प्रभावी हुनका आधार खोज्दै महासचिव गौतमलाई 7 वटा प्रश्न सोधेको छ। प्रतिनिधिसभामा मिति 2078 फागुन 1 दर्ता भएको महाअभियोग प्रस्तावका सम्बन्धमा महाअभियोग सिफारिस समितिबाट प्रतिनिधिसभामा पेश भएको भनिएको प्रतिवेदन उपरको कारवाहीको निरन्तरता अहिले कायम छ वा छैन, नयाँ प्रतिनिधिसभामा सो प्रस्ताव पेश हुने वा नहुने के हो, उक्त महाअभियोग प्रस्ताव तत्कालीन प्रतिनिधिसभाको कार्यकाल समाप्त भएको मितिले निष्प्रभावी भएको भनिएको हो वा निर्वाचन भएको मितिले निष्प्रभावी भएको हो भनी सर्वोच्चले महासचिव गौतमलाई प्रश्न सोधेको छ। अथवा महाअभियोग लागेका सम्मानीय प्रधान न्यायाधीशले निवेदन दिनुभएको मितिले निष्प्रभावी भएको हो भनिएको छ। नवनिर्वाचित प्रतिनिधिसभाले कार्य प्रारम्भ नगर्दैको अवस्थामा कुन संवैधानिक वा कानुनी व्यवस्थाको आधारमा महासचिवले महाअभियोग प्रस्ताव निष्प्रभावी भएको भनी उल्लेख गर्नुभएको हो भनी पूर्ण बैठकपछि सर्वोच्चका सह रजिस्ट्रार नारायण प्रसाद रेग्मीले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। जबरा विरुद्ध 2078 फागुन 1 गते प्रतिनिधिसभामा महाअभियोग दर्ता भएको थियो। विभिन्न 21 आरोप लगाएर सत्तारूढ दल नेपाली कङ्ग्रेस, नेकपा, माओवादी केन्द्र र
नेकपा एकीकृत समाजवादीका सांसदहरूले प्रतिनिधि सभामा महाभियोग दर्ता गराएका थिए। महाभियोग दर्ता भएपछि जबरा स्वतः निलम्बनमा पर्नु भएको थियो। निर्वाचन आयोगले मंसिर 4 गते भएको प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिकतर्फ दलहरूले पाएको अन्तिम सिट संख्या सार्वजनिक गरेको छ। बुधबार दिउँसो आयोगले सार्वजनिक गरेको विवरण अनुसार प्रतिनिधिसभा र प्रदेशसभा समानुपातिकतर्फ सबैभन्दा धेरै सिट नेकपा एमालेले पाएको छ। एमालेले प्रदेशसभामा 70 सिट सहित 104 सिट पाएको छ। उसले प्रतिनिधिसभामा 34 सिट पाएको छ। दोस्रोमा रहेको नेपाली कांग्रेसले प्रतिनिधिसभामा 32 सिट पाएको छ भने प्रदेशसभामा 64 सिट पाएको छ। नेकपा माओवादी केन्द्रले प्रतिनिधिसभामा 14 र प्रदेशसभामा 29 सिट सहित 43 सिट जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधिसभामा 13 सिट पाएको छ। प्रदेशसभामा उसले उम्मेदवारी दिएको थिएन। प्रतिनिधिसभामा 3% थ्रेसहोल्ड कटाउन नसकेको नेकपा एकीकृत समाजवादीले विभिन्न प्रदेशमा सभाहरूमा 9 सिट पाएको जनाइएको छ। सर्वोच्च अदालतमा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध मुद्दा दर्ता भएको छ। सर्वोच्चका प्रवक्ता विमल पौडेलले मङ्गलबार मङ्सिर 4 गते सम्पन्न प्रतिनिधिसभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा धाँधली गरी एमाले उम्मेदवार पौडेललाई जिताइएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार गणेश पौडेलले मुद्दा दर्ता गर्नुभएको जानकारी दिनुभयो। प्रवक्ता पौडेलका अनुसार निर्वाचन सम्बन्धी विवाद सर्वोच्चको संवैधानिक इजलासले निरूपण गर्ने व्यवस्था रहेको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 एमाले उम्मेदवार विष्णु पौडेल 27,148 मतसहित प्रतिनिधिसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। त्यस्तै उहाँका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले 25,782 मत ल्याउनु भएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको। तपाईको सफलता बढेसँगै अरूको अपेक्षा पनि बढ्न थाल्दछ। हरेक प्लेटमा नयाँ स्वाद खोज्दछन् र म खोज्दछु नयाँ स्वादको लागि नयाँ प्रेरणा। नयाँ न्युट्री प्लसले दिन्छ मलाई नयाँ प्रेरणा र मेरो परिकारमा ल्याउँछ अर्को एउटा स्टार। आउनुभयो आजको स्टार नयाँ अपेक्षाको साथ। हेलो, आज के नयाँ पकाउनु भयो त सन्तोषजी? धन्यवाद न्युट्री प्लस, आजको खाना तपाईँको नाम। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार घी मुख्य समाचार। नर्वे र फिनल्यान्डबाट 5 अर्ब अनुदान स्वीकार गर्ने नेपाल सरकारको निर्णय। कर्मचारी सञ्चय कोषको प्रशासकमा जितेन्द्र भिताल नियुक्त। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधिसभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिकतर्फको अन्तिम मतपरिणाम सार्वजनिक। एमाले पहिलो र काङ्ग्रेस दोस्रो स्थानमा, 7 दलले कटाए थ्रेसहोल्ड। र रूपन्देहीको भैरहमा जारी अन्तर्विद्यालय T20 क्रिकेट प्रतियोगितामा लुम्बिनी शिक्षा निकेतन, मायादेवी र साई ग्लोबल भैरहमा विजयी। अब बाँकी समाचार। मतदाता शिक्षा प्रभावकारी नहुँदा कपिलवस्तुमा बदर मत संख्या अत्याधिक रहेको कुल खसेको मतको 5.31% रहेको छ। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा कपिलवस्तुमा प्रतिनिधिसभातर्फ 5.39% र प्रदेशसभातर्फ 4.40% मत बदर भएको जिल्ला निर्वाचन कार्यालय तौलिहले जनाएको छ। 3 प्रतिनिधिसभा तथा 6 प्रदेशसभा निर्वाचन क्षेत्र रहेको कपिलवस्तुमा कुल 378,232 मतदाता रहेकोमा प्रतिनिधिसभातर्फ 2,53,509 मत खसेकोमा बदर मत 13,456 रहेको छ। त्यस्तै गरी प्रदेशसभातर्फ कुल खसेको मत 2,53,170 रहेकोमा बदर मत 11,143 छ। यस्तै प्रतिनिधिसभा समानुपातिक निर्वाचन प्रणालीतर्फ 2,54,955 मत खसेकोमा बदर मत 13,137 रहेको छ। उता प्रदेशसभा समानुपातिकतर्फ 2,53,137 मत खसेकोमा बदर मत 17,004 रहेको निर्वाचन कार्यालयको तथ्याङ्कमा छ। जुन तथ्याङ्क गएको स्थानीय तह निर्वाचनको भन्दा कमी रहेको जिल्ला निर्वाचन कार्यालय तौलिहवाका प्रमुख राजीव पन्थीले बताउनुभयो। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको कपिलवस्तु जिल्लामा कुल
5.39% चाहिँ मत बदर भएको छ, जुन अघिल्लो स्थानीय तहको निर्वाचनभन्दा कम देखिएको छ। कपिलवस्तुमा प्रदेशसभाको भन्दा प्रतिनिधिसभामा धेरै मत बदर भएका छन्। बदर मत संख्यालाई हेर्दा बदर मतमा औँठा छाप लगाएका, 3-4 ठाउँ स्वस्तिक छाप लगाएका, कतिपय च्यातिएका मतपत्र भेटिनु, मतदाता शिक्षामा निर्वाचन सम्बन्धी शिक्षा र ज्ञानको कमी देखिएको जनाइएको छ। बुद्ध समाचारमा अब जनबोली। जनबोलीमा आज हामीले लुम्बिनी प्रदेशको राजधानी दाङ स्थानान्तरण गरिएपछि तपाईँहरूको अपेक्षा के छ भनेर दाङ भालुवाङका स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जस्ताको तस्तै। खुसी नै लाग्छ, अब हाम्रो छोराछोरी नातिहरू रोजगारी पाउँछन्, काम पाउँछन् भन्ने थाहा छ। त्यही अब अहिले त आइलानी खाइरहेको छ, त्यो आइलानी फेरि सरकारले अब त्यो खोज्न भनिरहेको छ। क्या त्यही हजुर, अलिअलि खुसी लाग्यो त सर, हाम्रो सबै चिज सुविधा हुन्छ भनेर, बाटो भयो अब राम्रो हिँड्ने, अनि यता काम पनि पाइन्छ भनेर, एउटा काम गर्ने मान्छेको अलि रोजगारी बढ्छ कि भनेर, राम्रो स्कुल खुल्ला, राम्रो बाटो बन्ला, केटाकेटी धेरै पढ्न सक्छन् कि भनेर। लामो प्रतीक्षापछि अहिले मुख्यमन्त्रीको कार्यालय र प्रदेश राजधानी को प्रमुख कार्यालयहरू अब हिजो यहाँ आइपुगेको छ, र हामी नागरिक समाजको तर्फबाट र सम्पूर्ण देउखुरी समग्रवासीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी जस्तो युवाहरू एकदम अत्यन्तै खुसी छौँ। किन खुसी छन् युवाहरू? युवाहरू अब जे होस् राजधानी अब बुटोल थियो होइन, यहाँ चाहिँ नि यहाँबाट जाँदा तपाईँको पश्चिमबाट त एकदम गाह्रो थियो बुटो जानलाई, अहिले यहाँ आइपुगे आफ्नै ठाउँमा अब होइन, यो सेन्टर पनि ठाउँ हो, यो पूर्व पश्चिमको सेन्टर ठाउँ भएको नाताले युवाहरू चाहिँ नि अब जो आफ्नो ठाउँमा राजधानी आएको नाता एकदम खुसी। अब मलाई धेरै खुसी लागेको छ, अब बुटोल हामी हाम्रो यो क्षेत्रदेखि धेरै टाढा पर्छ, अब सबै कामकाजको लागि हामी आफ्नै क्षेत्रमा लालमटिया क्षेत्रमा यो हामीले काम गर्ने जुन एउटा चाहिँ सौभाग्य अवसर पाएका छौँ, यो सन्दर्भमा हामीलाई धेरै खुसी लागेको छ। हाम्रो चाहिँ हरेक कुराहरू सहज हुने भयो, यातायातदेखि लिएर अनि त्यस पछाडि बजार व्यवस्थापनदेखि लिएर व्यापार व्यवसायहरू फस्टाउने भयो यहाँ, अनि सरकारी कामकाजहरू हामी आफ्नै गाउँघरकै आफ्नै क्षेत्रमा लिन सक्ने अवसर मिलेको छ। त्यसमा चाहिँ हामी यहाँका बासिन्दाहरूलाई धेरै खुसी लागेको छ, धेरै गर्व महसुस गरेका छौँ हामीहरूले। हामी के सोचिरहेका छौँ भने अब यहाँ आविष्कार गर्छौँ त ठुला ठुला स्कुलहरू बन्ने छन्, जुन हाम्रा छोराछोरी पढ्न टाढा जानु पर्ने छैन, ठुला ठुला अस्पतालहरू बन्नेछन्, जो हाम्रो बिरामी भएर अहिले सानो बिरामीमा पनि नेपालगञ्ज बुढो जानु परिरहेको छ, त्यो यहीँ सम्भव हुनेछ भन्ने हामीले आशा राखेका छौँ। किनकि यहाँको बाटोहरू बन्छ, सुविधा हुन्छ हामीलाई, अब धेरै कुराहरू जस्तो राजधानी आएपछि तपाईँको व्यापार व्यवसायलाई पनि ठिकै हुन्छ होइन, स्कुल हुँदा पनि राम्रो नै थियो, राजधानी आए पनि राम्रो नै छ। पहिला चलपल बढाएको थियो कि अब बढ्ला? अब बढ्छ, पहिला भन्दा धेरै हुन्छ। के भन्छन् स्थानीयले राजधानी आएपछि के हुन्छ भन्छन्? देशको विकास हुन्छ, बाटोघाटो बन्छ, पहिला भन्दा धेरै अब तपाईँको धेरै नै विकास हुन्छ स्कुलको भन्दा पनि। हामी त अब खुसी नै छौँ भनौँ, अब के भन्ने, अब राजधानी आए यो ठाउँको विकास हुने पनि होला राजधानी आए भने होइन। के भन्छन् यहाँका स्थानीय राजधानी आएपछि के हुन्छ भन्छन्? खै राजधानी आयो भने त अब के हुन्छ भन्नाले, अब यतातिर अब यतातिरको मान्छेहरू उता बुटोलतिर जाँदा गाह्रै हुन्थ्यो होला, अब यता आयो भने यता अलि यो ठाउँ अलि विकसित। जनबोलीपछि अब बाँकी समाचार। वडा अध्यक्षसहित कार्यपालिका सदस्यहरूको टोलीले स्याङ्जाको फेदीखोला गाउँपालिकाका अध्यक्ष कार्यकक्षमा तालाबन्दी गरिदिएका छन्। गाउँपालिका अध्यक्ष घनश्याम सुवेदीले पालिकामा एकल निर्णय गरेर अनियमितता गरेको आरोप लगाएर वडा अध्यक्षसहित कार्यपालिका सदस्यले कार्यकक्षमा तालाबन्दी गरेका छन्। 11 बुधे माघ अध्यक्षका ढोकामा टाँसेर तालाबन्दी गरिएको गाउँपालिका एकका वडाध्यक्ष अमृत छेत्रीले बताउनुभयो। पालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतलाई सम्बोधन गरिएको मागपत्रमा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम महिनाको एकपटक कार्यपालिकाको बैठक राख्ने प्रावधानलाई कुल्चेर एकल निर्णय गरिदिए आएको आरोप लगाएको छ।
कर्मचारी सरूहमा वडा अध्यक्षहरूसँग समन्वय नभएको, लेखा समिति गठन नगरी मनपरी खर्च गरिएको, गाउँपालिकाको काममा प्रयोग गर्नुपर्ने सवारी साधन निजी काममा प्रयोग गरिएको, शिक्षा समितिलाई पूर्णता नदिई शिक्षक सरूहमा अनियमितता गरिएको लगायत आरोप मागपत्रमा लगाएको छ। 11 बुधे पेश गरिएको मागपत्रको सुनवाई नभएसम्म तालाबन्दी यथावत रहने जनाइएको छ। नेवार समुदायका नयाँ पुस्ताका युवाहरू आफ्नो कला, संस्कृति, परम्परा, भाषाबारे बुझाउँदै संरक्षण गर्ने उद्देश्यमा रूपन्देहीमा दुई दिने नेवारी खाजा महोत्सव सुरु भएको छ। योमरी पुनिको अवसरमा भीमसेन नेवार समाजले बुधबार तिलोत्तमा नगरपालिका 3 स्थित शान्तिचोकमा नेवारी खाजा महोत्सव शुभारम्भ गरेको छ। कार्यक्रमको एक समारोहका बीच तिलोत्तमा नगरपालिका वडा नम्बर 3 का कार्यवाहक वडाध्यक्ष नारायण बस्याल, कार्यपालिका सदस्य लक्ष्मी गिलेले उद्घाटन गर्दै संस्कृति संरक्षणको महत्त्वपूर्ण पाठोका रूपमा महोत्सव भएको बताउनुभयो। नेवार समुदायमा खाने खानाहरू वैज्ञानिक, मौसम र समय सापेक्ष हुने समाजका अध्यक्ष खिमनारायण श्रेष्ठले बताउनुभयो। महोत्सवमा योमरी र आलुका परिकार महोत्सवमा राखिने उहाँले बताउनुभयो। जातीय, संस्कृति, परम्परागत खानपानको संरक्षण गर्ने उद्देश्यका साथ नेवारी खाजा महोत्सव आयोजना गरिएको समाजका सचिव शीतप्रसाद श्रेष्ठले बताउनुभयो। तिलोत्तमा नगरमा बसोबास गर्ने विभिन्न पेसा व्यवसायमा आबद्ध भएका नेवारहरूको स्वकीयतामा 2 वर्ष अघि भीमसेन नेवार समाजको स्थापना भएको सचिव शीतप्रसाद श्रेष्ठले बताउनुभयो। आगामी दिनमा नेवारी कन्याहरूको ई यज्ञ, बेलविवाह, नयाँ वर्ष, न्युदया भिन्तुना, गाई जात्रा लगायतका कार्यक्रमलाई निरन्तरता दिइने उहाँले बताउनुभयो। महोत्सवमा 100 रुपियाँमा योमरी र आलुको अचार उपलब्ध गराइएको संयोजक कृष्णा श्रेष्ठले बताउनुभयो। समाजमा तिलोत्तमा नगरका 2500 घरधुरीहरू आबद्ध रहेका छन्। बुद्ध समाचारमा पुनः पालो विश्रामको। नेहा एब्सेंट म्याम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जङ्क प्रोटेक्सन सोप ब्रान्ड। पुनः स्वागत छ। अब बाँकी समाचार। प्याज आयातमा सरकारले वर्षेनी करिब 5 अर्बभन्दा बढी रकम खर्च गर्ने गरेको छ। नेपालमा भारत, चीन, बङ्गलादेश लगायतका मुलुकबाट प्याज आयात हुने गर्दछ। तीमध्ये सबैभन्दा बढी प्याज नेपालले भारतबाट आयात गर्दछ। भारतबाट मात्रै करिब 90% प्याज नेपाल आउने गरेको जनाएको छ। कोरोना महामारीको समयमा भारत सरकारले प्याजको निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालमा प्याजको अभाव चर्किएको थियो। स्वदेशमै प्याज उत्पादन गरी आयातमा रोक लगाउन अनुदान कार्यक्रम समेत चलाएको छ। नगरपालिकाहरूले प्याजको बिउमा 50% अनुदान दिएर नगरभित्रका सबै कृषकलाई वितरण गर्ने अभियान समेत चलाएका छन्। प्याजको आयात रोक्न र नगरमै कृषकहरूलाई आत्मनिर्भर बनाउन प्याजमा अनुदान दिइएको जनाएको छ। प्याजलाई व्यवसायीकरण गरी कृषकलाई स्वरोजगार दिलाउन पनि बिउ वितरण गरिएको छ। प्याजको आयातमा कमी ल्याउन अनुदानमा बिउ वितरण गरिएको कृषि शाखाले जनाएको छ। चालु आर्थिक वर्षमा मात्रै नगरपालिकाले 50% अनुदानमा कृषकहरूलाई 3 लाखको बिउ वितरण गरेको जनाइएको छ। लुम्बिनी प्रदेशको राजधानी दाङमा सारिएपछि कसरी व्यवस्थापन भइरहेको छ भनेर आज हामीले लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री इन्द्रजित थारूलाई सोधेका छौँ। हेरौँ उहाँको जवाफ आजको भोइस अफ द डेमा। अहिले प्रदेशको थाई राजधानी व्यवस्थापनको काम अगाडि बढिराखेको छ। यहाँ अहिले राप्ती प्राविधिक शिक्षालयका सम्पूर्ण भवनहरू मेन्टेनेन्स गरिराखेका छौँ। मुख्यमन्त्री कार्यालय तयार भइसकेको छ, अर्थ मन्त्रालयको कार्यालय पनि तयार भइसकेको छ, त्यसपछि पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रालय पहिलेदेखि यहाँ स्थापना छ, स्वास्थ्य मन्त्रालय यो परिसरभन्दा बाहिर सिसिनियामा पहिलेदेखि स्थापना भइसकेको छ, र आन्तरिक मामला मन्त्रालयको कार्यालय पनि मेन्टेनेन्स भइरहेको छ। कृषि मन्त्रालयको पनि भवनहरू मेन्टेनेन्स भइरहेका छन्। अब एक हप्ताभित्र यहाँ सबै मन्त्रालयहरू बस्ने गरी भवनहरू तयार हुन्छन्। मुख्यमन्त्री कार्यालय चाहिँ अब भोलि पर्सिबाट मुख्यमन्त्री चाहिँ यहाँ आफ्नो कार्यकक्षबाट कामकाज सुरु गर्नुहुन्छ भने
प्रदेश सभाको भवन यो 10-12 दिनमा त्यो पनि सम्पूर्ण रूपमा तयार हुन्छ र शपथ ग्रहणको तयारी हुन्छ र अबको क्याबिनेट यही थाई राजधानीमै बसेर पहिलो बैठकको आह्वान गर्ने तयारी भइरहेको छ। कहिले हुन्छ पहिलो बैठक आह्वान? पहिलो बैठक अन्तिम निर्वाचनको अन्तिम परिणाम घोषणा गरेको 20 दिनभित्र प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले आह्वान गर्नुहुन्छ। अहिलेसम्म अन्तिम मत परिणाम आइ नसकेको हुनाले त्यसलाई हामी पर्खिरहेका छौँ। प्रदेश सभा कहिले बस्छ भन्ने अहिले पनि टुङ्गो छैन? हजुर हजुर, निर्वाचन आयोगले अन्तिम मत परिणाम सुनाइ गरिसकेपछि त्यसको 20 दिनभित्र हामी बोलाउँछौँ। यो चाहिँ शिक्षालयको जग्गा कति क्षेत्रफलमा छ, यो कति छन् भवन यहाँ? यहाँ चाहिँ 18 बिघा क्षेत्रफल हो। भवन साना ठुला गरेर 35 भवन छन्। चमेना गृह पनि छ र अन्य स्टोरका भवनहरू पनि छन्। ती सबै मेन्टेनेन्स गरिरहेका छौँ। मन्त्रालय चाहिँ मन्त्री क्वार्टर चाहिँ कता भन्छन् नि? मन्त्री अहिले चाहिँ मुख्यमन्त्रीको क्वार्टर यहीँ परिसरभित्रै छ र प्रमुख सचिवको क्वार्टर पनि यहीँभित्रै तयारी गरिराखेका छौँ। त्यो पनि तयार करिब करिब अन्तिममा पुगिसकेका छ। बाँकी मन्त्रीज्यूहरूको क्वार्टर हामी परिसरभन्दा बाहिर व्यवस्थापन गरिराखेका छौँ। कहिले बन्छ भन्ने अझै बनाउन सुरु भएको छैन? बाहिर चाहिँ घर भाडामा हामी खोजिराखेका छौँ। घर भाडा रेडी पारेर त्यसपछि त्यसको प्रक्रिया पुरा गरेर सूचना निकालेर हामी भाडामा लिन्छौँ। हवस्, धन्यवाद मन्त्री। भोइस अफ द डे पछि अब बाँकी सन्दर्भ। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा किसान तोरी खेतीमा आकर्षित भएका छन्। केही वर्षदेखि तोरीको मूल्य बढेपछि तोरी लगाउने किसानको सङ्ख्या बढेको छ। तोरीको पकेट क्षेत्र मानिएको यस जिल्लामा अधिकांश स्थानमा अहिले तोरी फुलेको देख्न सकिन्छ। अन्य बालीको तुलनामा तोरी खेतीबाट बढी फाइदा हुने र बजारबाट किनिएको तेल प्रयोग गर्नुभन्दा आफैले उत्पादन गरेको तेल खान पाइने भएपछि किसान तोरी खेतीतर्फ आकर्षित भएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोट नगरपालिकाबाट पश्चिममा विनय त्रिवेणी गाउँपालिकासम्म तोरी खेतीको पकेट क्षेत्र मानिन्छ। वर्षौँदेखि तोरी खेती लगाउँदै आउनुभएकी देवचुली नगरपालिकाका सीता गौतमले घरमा वर्षभरि खान र केही बेच्न पनि पुग्ने गरी तोरी लगाएको बताउनुभयो। कुखुराको मल प्रयोग गर्न थालेपछि तोरी राम्रो हुन थालेको उहाँको भनाइ छ। जिल्लाको कावासती, मध्यबिन्दु, देवचुली र गैंडाकोट नगरपालिका क्षेत्रलाई तोरीको पकेट क्षेत्र मानिन्छ। तर तोरी खेतीका लागि किसान आकर्षित भइरहँदा चुनौती र समस्या भने उत्तिकै रहेको उहाँहरूको गुनासो छ। बाली लगाउने सुरुवाती दिनदेखि नै मल नपाएका किसानहरू तोरी लगाउँदा समयमा मल उपलब्ध नहुनु नै मुख्य समस्याको रूपमा देखा परेको बताउँछन्। सरकारले मल आएको छ भने पनि समयमा मल नपाएको कृषक कल्पना भण्डारीले गुनासो गर्नुभयो। अब खेल प्रसङ्ग। भैरहमा जारी स्वर्गीय शेरबहादुर सेन्चुरी मेमोरियल अन्तर्विद्यालय स्तरीय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत बुधबारको खेलमा लुम्बिनी शिक्षा निकेतन, मायादेवी र साई ग्लोबल स्कुल भैरहमा विजय भएका छन्। लुम्बिनीले न्यू होराइजन इङ्ग्लिस बोर्डिङ स्कुल बुटवललाई 71 र साई ग्लोबल होराइजनले GBS स्कुल बुटवललाई 1 विकेटले पराजित गरेको छ। सिद्धार्थ रङ्गशालामा भएको पहिलो खेलमा टस जितेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित खेलमा 3 विकेटको क्षतिमा 140 रनको योगफल बनायो, जसमा इजाजबुज हकले 61, सन्दीप बानियाले 24 र बिन्दराम यादवले 14 रन जोडे। बलिङमा न्यू होराइजनका कमरान खानले 1 विकेटले प्रत्युत्तरमा न्यू होराइजन 14.4 ओभर अल आउट हुँदै 69 रनमै समेटियो उसका लागि। राहुल भण्डारीले 21 र रितेश गेवालले 14 रन बनाए पनि अन्य ब्याट्सम्यान भने दोहोरो अङ्क बटुल्न सकेनन्। उसैलाई सस्तैमा रोक्न बलिङमा लुम्बिनीका अब्दुल हबिबले 3 तथा सबिर आलम, अमन यादव र अब्दुल नवीम खेमले समान 2 विकेट लिए। लुम्बिनीका एजाजुल हक म्यान अफ दि म्याच भई 500 रुपियाँबाट पुरस्कृत भए। दोस्रो खेलमा होराइजन GBSबाट जितेका लागि 92 रनको लक्ष्य साई ग्लोबले 15.3 ओभरमा 9 विकेटको क्षतिमा 93 रन बनाउँदै पुरा गर्यो। उसको जितमा श्यामु पासवानले 41 र मैत्रुवा रहमानले 13 रनको योगदान दिए। बलिङमा होराइजन GBSका कुशल पौडेल र सुदन कणेलले 3-3 तथा लेखिल पराजुलीले 2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको होराइजन GBSले निर्धारित खेलमा 8 विकेटको नोक्सानीमा 92 रनको सामान्य योगफल बनायो। उसका लागि शुभम खनालले 13 र रोहिन गिरीले नट आउट 12 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क बटुल्न सकेनन्। बलिङमा साई ग्लोबलका ओसा शेख र श्यामु पासवानले समान 3-3 विकेट तथा विकास राई र गुलजार खानले 1-1 विकेट लिए।
खेलमा साई ग्लोबलका श्यामु पासवान म्यान अफ द म्याच भई 500 रुपियाँ प्राप्त गरे। रूपन्देही क्रिकेट सङ्घको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले नगद 30,000 र उपविजेताले 15,000 रुपियाँ र ट्रफी प्राप्त गर्नेछन्। यस्तै म्यान अफ द सिरिजलाई 5,000, उत्कृष्ट बलर र ब्याट्सम्यानलाई 2,000 प्रत्येक खेलको म्यान अफ द म्याचलाई 500 रुपियाँ प्रदान गरिनेछ। प्रतियोगिताका अन्तिममा अनुशासित खेल प्रदर्शन गर्ने एक टिमलाई पनि पुरस्कृत गरिनेछ। निजी र संस्थागत गरी 13 विद्यालय सहभागी प्रतियोगितामा मङ्सिर 24 गतेसम्म सञ्चार हुनेछ भने प्रतियोगिताको मुख्य प्रायोजकमा पर्वत ज्वेलर्स भैरव रहेको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। नर्वे र फिनल्यान्डबाट 5 अर्ब अनुदान स्वीकार गर्ने नेपाल सरकारको निर्णय, कर्मचारी सञ्चय कोषको प्रशासकमा जितेन्द्र धिताल नियुक्त। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिक तर्फको अन्तिम मतपरिणाम सार्वजनिक, एमाले पहिलो र काङ्ग्रेस दोस्रो स्थानमा, 7 दलले कटाए थ्रेसहोल्ड। र भैरहमा जारी अन्तर्विद्यालय T20 क्रिकेट प्रतियोगितामा लुम्बिनी शिक्षा निकेतन मायादेवी र साई ग्लोबल भैरव विजय। समाचार सकियो। समाचार युनिट कामी सबै लागि दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडिमिक्स कंक्रीट ट्राली।